यो पोखरा को पृथ्वी चोक में रहेको दिया मेडिकल हल पोखरा में अहिले जिला प्रशासन कार्यालय को नेतृत्व में संयुक्त अनुगमन टोलीले अनुगमन गरिरहेको छ। सोही क्रममा यो टोली दिया मेडिकल हल में पुग्दा आश्चर्यमा नै पर्यो। पोखरा को पश्चिमांचल क्षेत्रीय अस्पताल का डाक्टर डीके श्रेष्ठले बिना दर्ता अव्यवस्थित रूप में अस्पताल की शैली में ल्याब र बिरामी को उपचार करने गरेको पाइयो। हेर्नुहोस् त यो मेडिकल औषधि व्यवस्था विभाग में दर्ता छ, तर एक्सरे भिडियो एक्सरे ल्याब र यसरी बिरामी जाँच्न पाउने कुनै अधिकार छैन भन्छन् जिल्ला जनस्वास्थ्य कार्यालयका अधिकारीहरु। हेर्नुहोस् न यस्तो छ अवस्था पोखराकै मुटु पृथ्वी चोकमा रहेको यो दिया मेडिकल हलमा। यस्तो छ अवस्था पोखराको यो दिया मेडिकल हल र यहाँको यो अवस्था हामी यहाँलाई देखाइरहेका छौँ। एउटा के एउटा केही जोख्ने सामग्री जस्तो पनि छ, यो के जोख्ने हो कस्तो हो त्यो कुरा चाहिँ हामीलाई जानकारी भएन। सम्बन्धित निकायका व्यक्तिहरूले त्यसलाई ठम्याउनु होला के हो यो भन्ने विषयमा, र एउटा हस्पिटल जस्तै गरी सञ्चालन गरिएको छ तर बाहिर लेखिएको छ दिया मेडिकल हल यो नियमसँग छैन भनिएको छ र यस्तो अव्यवस्थित रूपमा सञ्चालन भइरहेको छ। हामीले यहाँहरूलाई देखाइरहेका छौँ एक्सरे रुम हो र यस्तो सानो कोठाभित्र यो एक्सरे। हामीले यो विषयमा दिया मेडिकल हलका सञ्चालक डाक्टर डीके श्रेष्ठलाई प्रश्न राख्यौँ, किन यसरी दर्ता नै नगरिकन सञ्चालन गर्नुभएको? दर्ता गरेर व्यवस्थित तरिकाले सञ्चालन गर्नु पर्थ्यो नि होइन र? तर डाक्टर साहबको उत्तरको शैली हेर्नुहोस् त। म डाक्टर आफै मलाई कहाँ कसरी बिरामी छु मलाई पनि थाहा छ, कहाँ कि तपाईँहरूलाई भन्दा होइन मेरो म अस्पतालमा काम गर्ने एउटा डक्टर पनि हो, मलाई बिरामीको स्पेस कति चाहिन्छ, बेडको स्पेस कति चाहिन्छ, टोइलेट कस्तो चाहिन्छ सबै मलाई थाहा छ होइन। तपाईँहरूले त्यसै अब बाहिर तपाईँहरूलाई नन मेडिकल मान्छेले सबै कुरो थाहा हुन्छ भने छैन नि त। दर्शक महानुभाव, यो औषधि व्यवस्था विभागमा औषधि बेच्नका लागि दर्ता भएको दिया मेडिकल हल हो र यसलाई अरू कुनै पनि काम गर्ने अधिकार छैन, तर सञ्चालक श्रेष्ठ पटक पटक दर्ताको प्रक्रियामा रहेको बताउँछन्। दर्ता प्रक्रिया भएको भए जिल्ला प्रशासन कार्यालय कास्की अनि जिल्ला जनस्वास्थ्य कार्यालय कास्कीलाई जानकारी हुनुपर्ने होइन र? जनस्वास्थ्य अधिकृतको एउटा चाहिँ समिति छ, त्यो समितिमा चाहिँ हामीले त्यो उहाँले पेस गरेका फाइलका डकुमेन्टहरू पेस गरेर नेपाल सरकारले तोकेको राजस्व ब्याङ्कमा चाहिँ के अरे दाखिला गरेपछि हामीले नियमित उहाँका कागजातहरू यथार्थ रूपमा चाहिँ हेरेर प्रक्रियामा आएको खण्ड पुगेको खण्डमा हामीले उहाँलाई चाहिँ स्वीकृति दिने चाहिँ। जिल्ला जनस्वास्थ्य कार्यालयका शाखा अधिकृत कृष्ण बरालले यो स्थानमा यस्तो प्रकृतिको व्यवसाय सञ्चालन गर्नका लागि मापदण्ड नै नपुग्ने समेत बताउनुभयो। एकपटक सञ्चालकको कुरा फेरि हेरौँ न, उहाँ भन्दै हुनुहुन्छ बिरामी भर्ना गरिएको होइन, अब्जर्भेसनका लागि राखिएको हो। पेसेन्टलाई भर्ना होइन, त्यो चाहिँ भर्ना नसम्झनुहोस्, हामी अब्जर्भेसनलाई राखेको हो होइन। अब्जर्भेसन हो, पोलिक्लिनिकमा अब्जर्भेसन राख्न मिल्छ तर प्रोसेसमा भएको मात्रै हो, दर्ता चाहिँ अब। तर बिरामी भनिरहेका छन् हामी चार दिनदेखि यहीँ छौँ, के यति लामो समय अब्जर्भेसनको हुन्छ? केही समय मात्र अब्जर्भेसनका लागि राखेर बिरामीको अवस्था हेरी घर वा चिकित्सकमा पठाउनु पर्ने हो। अब भन्नुहोस् यो कुरा त जो चोर उसैको ठुलो स्वर जस्तै भएन र? पेसेन्टलाई भर्ना होइन, त्यो चाहिँ भर्ना नसम्झनुहोस्, हामी अब्जर्भेसनलाई राखेको हो होइन। अब्जर्भेसन हो, पोलिक्लिनिकमा अब्जर्भेसन राख्न मिल्छ तर प्रोसेसमा भएको मात्रै हो, दर्ता चाहिँ अब तुरुन्त जानुपर्छ। तर प्रोसेसमा भएको मात्रै हो, दर्ता चाहिँ अब तुरुन्त जानुपर्छ, दर्ता चाहिँ अब तुरुन्त जानु। अन्तत जिल्ला प्रशासन कार्यालय कास्की, जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला प्रहरी कार्यालय, उपभोक्ता मञ्च, घरेलु तथा साना उद्योग कार्यालय लगायतको रोहबरमा दिया मेडिकल हलको ल्याबमा ताला लगाइएको छ र भनिएको छ
तीन दिन सम्ममा बिरामीलाई अन्यत्र रिफर गर्ने र सात दिन भित्र सम्बन्धित निकायमा दर्ता गरी जानकारी गराउने भनिएको छ। तर 4-4 गतेको अनुगमन समितिको निर्णय अनुसार आज मिति 2074 4-9 गते जिल्ला अनुगमन समितिका संयोजक सहायक प्रमुख जिल्ला अधिकारी झलकना राम समितिको संयोजकमा स्वास्थ्य क्षेत्रको अनुगमन निरीक्षण गर्ने क्रममा पोलिनपा वार्ड नम्बर 9 पृथ्वी चोक बस पार्क स्थित दिया मेडिकल हलको निरीक्षण गर्दा थप स्वीकृति बिना ल्याब सेवा एक्सरे सेवा समेत सञ्चालन गरी क्लिनिक सञ्चालन गरेको पाइएकोले एक हप्ताभित्र जिल्ला जनस्वास्थ्य कार्यालय कास्कीमा सम्पर्क राखी स्वीकृतिको प्रक्रियामा नआउने समयसम्म ल्याब र एक्सरे मेसिन रहेको कोठामा तालाबन्दी निम्नलिखित व्यक्तिको टोलीको रोभरमा गरी सेवा सञ्चालन नगर्न सूचित गरिएको बेला प्रमाणित गरिन्छ। श्यामप्रसाद तिवारी प्रतिनिधि जिल्ला प्रशासनकाले कास्की, बोधराज सुवेदी निमित्त कार्य प्रमुख जिल्ला जनस्वास्थ्य कार्य कास्की, कृष्णप्रसाद बराल सहकारी जिल्ला जनस्वास्थ्य कार्य कास्की, कविनाथ कोइराला अध्यक्ष उपभोक्ता मञ्च कास्की, विष्णुहरि गौतम औद्योगिक उद्योग विकास शाखा कास्की, हेमराज अधिकारी फेवर टेलिभिजन, कमल प्रसाद श्रेष्ठ प्रहरी अवलदार सिआरबी पृथ्वी चोक, डाक्टर ढाका कुमार श्रेष्ठ सञ्चालक दिया मेडिकल हल। दर्शकबिन स्मरण रहोस्, फेवा टेलिभिजनले यस अगाडि नै स्वास्थ्य क्षेत्रका विकृतिहरूलाई देखाउँदै एउटा कार्यक्रम सञ्चालन गरेको थियो, मिसन हेल्थ। एमआरपी भन्दा धेरै मूल्यमा बेचिन्छ औषधि। कति हो? 1600। कति हो हजुर? 1300। 625 नै हो सर। एउटा 120, एउटा 625। 1300 भनेपछि 750 डाक्टरको सिफारिस बिना खुलेआम बेचिन्छ भ्रूण हत्या गर्ने ट्याब्लेट। अहिलेसम्म कोही केही भनेर यस्तो भयो भनेर आएकै छैन, यही चलाउँछु मैले, अरू चलाउँदै चलाउँदैन, अरू चलाएर के चलाउँछु। यसको बिल दिनु मिल्दैन, रजिस्टर हुन्न, त्यो गरेर दिनु मिल्दैन। पाठीधारमा धाउसमा पनि हुनसक्छ, त्यो रिक्सहरू सबै बेहोर्ने हो भने दिन्छ। भोलि औषधि तपाईँले दिएको औषधि खाएर यसो भयो भने तपाईँहरू पाउनु। व्यवसायको गल्तीलाई ढाकछोप गर्दै औषधि व्यवसाय समिति दुई महिनामा एकचोटि अनुगमन गरेकै छ, हाम्रो पसल पनि हेरेकै छ, त्यस्तो खालको चाहिँ भए चाहिँ प्रतिक्रिया बाहिर आउँथ्यो होला, हामीले त्यस्तो गरेका थिएनौँ। त्यस्तो खालको चाहिँ कहीँ कतै बाहिर चाहिँ भएको भन्ने जानकारी चाहिँ आउँछ, अब त्यो चाहिँ हामीले रिसर्चमा बुझ्दैछौँ। त्यस्तो खालको चाहिँ कालोबजारी अथवा बढी मूल्य लिएर बेचेका हुन सक्छन्। प्री आउट औषधि र जेनेग्रा 100 नेपालमा दर्ता भएको औषधि हो कि? जेनेग्रा 100 हाम्रो सुन्नमा आएअनुसार दर्ता प्रक्रियामा छ, अहिले चाहिँ तपाईँको चाहिँ दर्ता भएको छैन। पनि मूल्य त मूल्यको बारेमा त अब राज्यले हेर्ने हो, खास गरेर त्यसको चाहिँ बिक्री रेट कसरी चाहिँ, अब विभिन्न कम्पनीका विभिन्न मूल्यहरू छन् तपाईँको। मलाई भनिदिनुहोस् सर, प्री आउट इन्डियन कम्पनीको प्री आउट रहेछ नि, त्यो दर्ता औषधिहरूको बारेमा मलाई चाहिँ त्यति थाहा छैन, त्यो रजिस्टर नभएको औषधि जस्तो लाग्छ होइन। अब रजिस्टर नभएको औषधि हो, त्यसको मूल्य कति पर्ने हो, के हो, कसो बजारमा कतिमा आएछ, कति बिक्री गरेको छ, मलाई जानकारी छैन। के गर्दैछ स्थानीय प्रशासन? आज फेला परेन, भोलि परेन, कुनै एक दिन त त्यो कानुन दायरामा आउँछ आउँछ, यो चाहिँ निश्चित छ। यस्तो भन्छन् स्वास्थ्य मन्त्री गगन थापा। तपाईँले जुन प्रमाणहरू उपलब्ध गराउनुहुन्छ त्यसमा दोषी जो जो छन् एकजना पनि हुन्नन् र त्यो बापत तपाईँले त्यसबाट चाहिँ असुरक्षित हुनुपर्ने, दण्डित हुनुपर्ने, अप्ठ्यारोमा पर्ने पनि अवस्था आउन नदिने पनि मेरो जिम्मेवारी हो। तपाईँले प्रमाण ल्याइसक्नुभयो, भेटिसक्नुभयो, जसको तत्काल हुनुपर्छ आजकै दिनको पनि विधि विधानबाट, त्यो कुराहरू परिणाममा पुग्छ। म तपाईँलाई धन्यवाद पनि दिन्छु तपाईँले गरेको प्रयत्नको लागि, तपाईँलाई रिक्वेस्ट पनि गर्छु ती प्रमाणहरू तपाईँले पर्सनली नै मलाई उपलब्ध गराइदिनु होला र मैले त्यसबाट त्यसको कारवाही पनि हुन्छ र कारवाही भएको कुरा तपाईँको सञ्चार माध्यमबाट साथीहरूले थाहा पाउने अवस्था पनि हुनुपर्छ। नेपालमा प्रयोग गर्न पाउने सबै औषधि अनलाइन रेजिस्ट्रेसन हुनुपर्छ र त्यो पब्लिक डोमेनमा हुनुपर्छ। जो जसले विधिअनुसार औषधि पसल चलाउने भनेर भनेका छन् कि तिनीहरूले चलाउँछन् कि नभए खारेज हुन्छ, कालोबजारीको कुरा हामीहरू गर्छौँ, त्यो अरू सेक्टरमा पनि गर्न पाइन्न होइन। तर यो त जुन सेक्टर हो
यो त पाप पनि हो नि त अपराध मात्र होइन कार्यक्रम मिशन हेल्थ हो व्यवसाय गर्न पाउनु पर्छ सम्बन्धित निकायमा व्यवसाय दर्ता गरी आवश्यक मापदण्ड पूरा गर्नु पर्छ या भनौ कानूनको कार्यान्वयन गर्न गराउन हामी सबै प्रतिबद्ध हुनु जरुरी छ जीबी रिपोर्टरहरुको सहयोगमा एक्सक्लुसिभ रिपोर्ट फेवा टेलिभिजन पोखरा